नमस्कार सम्पूर्णलाई टिएनडी ट्युसनमा सबैजनालाई स्वागत छ। आजको हाम्रो यो क्याल्कुलेसन फाइनान्सको बीबीएस सेकेन्ड इयर अथवा बीबीएस थर्ड इयर र एमबीएस सेकेन्ड सेमेस्टरमा क्यापिटल बजेटिङ भन्ने च्याप्टर छ। त्यो क्यापिटल बजेटिङ भन्ने च्याप्टरको आईआरआर क्याल्कुलेसनमा केन्द्रित छ। यो आईआरआर क्याल्कुलेसन गर्दाखेरि त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ एउटा क्यास फ्लो चाहिँ बराबर सबै हरेक साल बराबर क्यास फ्लो त्यस्तो खालको क्यास फ्लो पनि दिएको हुनसक्छ। अनि क्यास फ्लो चाहिँ प्रत्येक साल फरक फरक डिफ्रेन्ट क्यास फ्लो पनि दिएको हुनसक्छ। यस्तो अवस्थामा हामीले कसरी क्याल्कुलेसन गर्ने आईआरआर? अब यहाँ एउटा हामीले इक्जाम्पल लिएको छौँ। यो इक्जाम्पलमा कस्तो छ भन्दाखेरि प्रोजेक्ट ए, प्रोजेक्ट बी गरेर यहाँ प्रोजेक्ट सी पनि मैले राखेको छु। तीनवटा प्रोजेक्टहरू हामी यहाँ देख्न सक्छौँ। तीनैवटा प्रोजेक्टमा फरक फरक खालको क्यास फ्लो देख्न सकिन्छ। जस्तो कि फर्स्ट प्रोजेक्ट एमा हामी देख्न सक्छौँ जिरो इयरमा हाम्रो लगानी भनेको एनसिओ भनेको 2,50,000 रुपियाँ छ। अनि प्रत्येक साल 90,000 आएको देख्न सक्छौँ। यसै गरी प्रोजेक्ट बीमा पनि 2,50,000 नै लगानी गरिएको छ, तर क्यास फ्लो आउने स्टाइल चाहिँ सुरुमा थोरै रकम आएको छ, त्यसपछि 50,000, त्यसपछि 70 अनि त्यसपछि 2,20,000। 4 वर्ष यसको पनि लाइफ 4 वर्ष, यसको पनि लाइफ 4 वर्ष। अनि प्रोजेक्ट सी को पनि हामी यहाँ 4 वर्ष राखेको छौँ। अनि यहाँ पनि 2,50,000 नै हाम्रो लगानी छ, तर सुरुमा 2 लाख, त्यसपछि 90,000 यसरी चाहिँ क्यास फ्लो दिएको छ। यहाँ तीनटा खालको टेस्ट हामी देख्न सकिन्छ। अब आईआरआर क्याल्कुलेसन गर्दाखेरि यस्तो फरक फरक खालको क्यास फ्लोमा हामीले आईआरआर गर्ने तरिका चाहिँ यहाँनिर हामी सिक्छौँ। नेट प्रेजेन्ट भ्यालु प्रत्येकको फाइन्ड गर्नु पर्यो हैन। जस्तो कि हामी यहाँनिर प्रत्येक क्यास फ्लोको हामी नेट प्रेजेन्ट भ्यालु फाइन्ड गर्छौँ। आईआरआर भनेको एउटा यस्तो रेट हो जुन रेटमा नेट प्रेजेन्ट भ्यालु 0 निकाल्नु पर्यो। 0 नेट प्रेजेन्ट भ्यालु 0 आउनको लागि यो प्रोजेक्टमा चाहिँ त्यसको आईआरआर चाहिँ कति हो, आईआरआर चाहिँ कति पर्सेन्टमा हाम्रो नेट प्रेजेन्ट भ्यालु 0 आउँछ, यसको पनि हामी हेर्छौँ, यसको पनि हेर्छौँ। यहाँ चाहिँ मानौँ सपोज क्वेसनमा चाहिँ हामीले कस्ट अफ क्यापिटल भन्ने पनि हुन्छ। कस्ट अफ क्यापिटल मानौँ सपोज यो क्वेसनमा 12% दिएको छ है। यो क्वेसनमा मानौँ कस्ट अफ क्यापिटल 12% दिएको छ। यो 12% कस्टमा यसको रिटर्न अब हामी क्याल्कुलेसन गर्छौँ। अनि हामी यो 12% कस्टसँग कम्पेरिजन गर्छौँ। यसको आईआरआर क्याल्कुलेट गर्ने, यसको आईआरआर गर्ने, प्रत्येकको हामीले चाहिँ आईआरआर क्याल्कुलेसन गरिसकेपछि हामी यो 12सँग दाँजेर प्रोजेक्ट राम्रो छ कि प्रोजेक्ट अब नाफा घाटा के छ हामी त्यसको टेस्ट गर्छौँ। सुरुमा हामी हेर्न सक्छौँ, सुरुमा के छ भन्दाखेरि यहाँ चाहिँ 2,50,000 लगानी गरेर 90,000 प्रत्येक साल आउँछ। यो क्यास फ्लो कस्तो खालको छ? यो क्यास फ्लो भनेको इभन क्यास फ्लो छ, इक्वल क्यास फ्लो छ। इक्वल क्यास फ्लोमा आईआरआर क्याल्कुलेट गर्नको लागि एकदम सिम्पल तरिकाबाट, एकदम त्यसमा धेरै त्यस्तो दिमाग लाग्दैन, सामान्य तरिकाले हामीले यसमा क्याल्कुलेसन गर्न सक्छौँ। अब क्याल्कुलेसनको लागि अगाडि हामी जाउँ। अब फर्स्ट प्रोजेक्ट ए को लागि हामीले सबभन्दा पहिला आईआरआर क्याल्कुलेसन गर्नको लागि फ्याक्टर क्याल्कुलेट गर्नुपर्छ। इक्वल क्यास फ्लोमा कहिले पनि हामीलाई आईआरआर क्याल्कुलेट गर्न कहाँनिर हाम्रो आईआरआर छ भन्ने कुरा खोज्नलाई कहिले पनि दुःख हुँदैन। हामी सिधै फ्याक्टर फाइन्ड गर्छौँ। फ्याक्टर फाइन्ड गरिसकेपछि हामीले 2,50,000 लाई यहाँ प्रश्नमा दिएको यो एनसिओलाई सिएफले क्यास फ्लोले हामीले भाग गर्छौँ। यहाँ हाम्रो एनसिओ 2,50,000 छ, क्यास फ्लो 90,000 छ। अब यसको फ्याक्टर कति आउँछ? यसको फ्याक्टर हेर्दाखेरि हामी क्याल्कुलेटरमा फ्याक्टर 2,50,000 डिभाइड बाई 90,000 यसो गर्दाखेरि हाम्रो यहाँ फ्याक्टर 2.77। अब हामीले यसलाई फिक्स 4 गरेर फिक्स 4 मा राखौँ न।
फिक्स 4 गर्दाखेरि 2.7778 यसरी हाम्रो यो फ्याक्टर चाहिँ 2.7778 आयो। अब यो फ्याक्टरलाई हामीले PVIFA टेबलमा सर्च गर्नुपर्छ। यसरी हामी यो PVIFA टेबलको इयर 4 मा जानुपर्छ। 1 2 3 हैन, यो हाम्रो प्रत्येक सालको यहाँ चाहिँ हामीलाई दिएको छ। इयर 4 मा जाँदाखेरि 16 मा 2.7778 को खोजी गर्दाखेरि 2.79 यहाँ चाहिँ बढी भयो। 17 मा चाहिँ 2.77 को खोजी गर्दाखेरि 2.74। यसरी हाम्रो 16% र 17% को बीचमा हाम्रो यो फ्याक्टर 2.7778 भन्ने फ्याक्टर चाहिँ 16 र 17 मा हामी देख्न सक्छौं। जस्तो कि यहाँ 4 मा 4 इयरमा हामी जाँदाखेरि 4 इयरबाट जाँदाखेरि हामी यहाँ 2.77 भन्दा ठूलो भयो, यो 2.77 भन्दाखेरि यो सानो भयो। यसरी हाम्रो 16 देखि 17 भित्र पर्छ। PVIFA टेबलमा गएर हेर्दाखेरि हामीले यो फ्याक्टर यो टेबलमा फ्याक्टर चाहिँ हामीले चाहिँ 2.7778 भन्ने यो फ्याक्टर चाहिँ कहाँ लाइज गरेको देखियो? 16 देखि 17 सम्ममा लाइज गरेको देखियो। अब हामीले यो 16 र 17 मा फ्याक्टर हेर्दाखेरि यो IRR को फर्मुला के हुन्छ? लोअर रेट प्लस फ्याक्टर लोअर रेटमा। अब लोअर रेट भनेको 16 मा आएको फ्याक्टर माइनस हाम्रो माथि आएको फ्याक्टर बाई फ्याक्टर लोअर रेट माइनस फ्याक्टर हायर रेट। लोअर रेट भनेको मेरो प्रश्नमा 16 देखि 17 भित्रमा पर्यो भनेपछि 16 चाहिँ लोअर रेट भयो। अनि त्यसपछि लोअर रेटमा आएको फ्याक्टर चाहिँ हामीले PVIFA टेबलबाट हेर्दाखेरि 2.7982 माइनस फ्याक्टर हाम्रो आएको यो भ्यालु अपन 2.7982 फ्याक्टर लोअर रेट माइनस फ्याक्टर हायर रेट गर्दाखेरि यस्तो आयो। यसको इन्टरपोलेसन गर्दाखेरि हाम्रो यो सिम्प्लिफाई गर्दाखेरि 16.375 यसको 371 यसको एन्सर आउन गयो। 16.371 यसको IRR हो। भनेको मतलब हामी 12% मा हामीले 12% मा हाम्रो कस्ट अफ क्यापिटल 12 छ। 12% मा ऋण काटेर हामीले यो प्रोजेक्टमा लगानी गर्यो भने 16.371 बराबरको रिटर्न पाउन सक्छौं। भनेको मतलब यो प्रोजेक्ट के छ? यो प्रोजेक्टलाई हामी एसेप्ट भन्छौं। एसेप्टेड छ, यो एसेप्टेबल छ है यो, किनकि यो प्रोजेक्टमा 12% कस्ट अफ क्यापिटल र यसको रिटर्न चाहिँ IRR चाहिँ 16.371 छ। सबै यो इक्वल क्याश फ्लो को केसमा जहिले पनि हामी टेबलबाट जान सक्छौं। टेबलबाट जाँदाखेरि हाम्रो टाइम पनि सेभ हुन्छ, हामीलाई फाइदा हुन्छ। टेबलबाट जाँदाखेरि हामी जहिले पनि इक्वल क्याश फ्लोमा हामीले यसरी काम चाहिँ गर्न सकिन्छ। टेबलमा जाने, टेबलले भनेको फ्याक्टर हेर्ने, कहाँनिर पर्छ भन्दाखेरि 16-17 मा पर्छ भनेपछि 16 देखि 17 भित्रको एन्सर चाहिँ यसको हामीले अब यहाँबाट फर्मुला युज गरेर भ्यालु फाइन्ड गर्न सकिन्छ। तर प्रोजेक्ट बी मा चाहिँ क्याश फ्लो बराबर नभएको हुनाले हामी यसरी टेबलले भने जस्तै 16 देखि 17 भित्र पर्छ भनेर टेबलले भने पनि हामी टेबलबाट जान सकिन्न, किनकि क्याश फ्लो इक्वल भएको अवस्थामा मात्र हामी टेबलबाट गएर यसरी फास्टमा क्याल्कुलेसन गर्न सक्छौं। तर हाम्रो यो प्रोजेक्ट बी र प्रोजेक्ट सी मा चाहिँ हामीले क्याश फ्लो चाहिँ डिफरेन्ट देख्छौं। प्रत्येक साल क्याश फ्लो आएको यहाँ चाहिँ क्याश फ्लो चाहिँ फरक छ। यता चाहिँ सुरुमा ठुलो पछि सानो, यहाँ चाहिँ सुरुमा सानो पछि ठुलो आएको छ भनेपछि यस्तो खालको क्वेशनमा हामीले जहिले पनि यसरी फ्याक्टरबाट टेबलबाट गर्न सकिन्न। यो प्रोजेक्टको लागि क्याश फ्लो बराबर भएको हुनाले हामीले यसरी गर्न सकिन्छ भने प्रोजेक्ट बी र सी को लागि क्याश फ्लो डिफरेन्ट भएको हुनाले हामीले यो स्टाइलले टेबलबाट सजिलै भ्यालु फाइन्ड गर्न सकिन्न है। अब हामी प्रोजेक्ट बी मा जाँदाखेरि हामीले यो क्याश फ्लो र यो क्याश फ्लोलाई कम्पेयर अब दाँच्नु पर्यो। कम्पेयर गर्दाखेरि के पाइयो? यहाँ पनि 90,000 90,000 90,000 90,000 गर्दाखेरि जम्मा जम्मी 3,60,000 रुपियाँ हामीले पाएको देखिन्छ। यतापट्टि पनि 2 30 70 अनि 3 लाख भयो अनि 50 3.5 अनि 360 नै पाएको देखिन्छ। यहाँ पनि हामी 3,60,000 नै पाएको देखिन्छ। यता पनि हामी पुरै क्याश फ्लो जोड्यौं भने 3,60,000 पाएको देखिन सकिन्छ। तर
टाइम भ्यालु अफ मनीको कन्सेप्टबाट जाने हो भने हामी आइआरआर क्याल्कुलेसन गर्न अलिक छिटो सक्छौँ। जस्तो कि यहाँ पनि अब 90,000 को दरले आछ, तर 90,000 को दरले यहाँ आछ 3,60,000 आछ। यता फेरि सुरुमा 90,000 आए पनि यहाँ चाहिँ 90,000 आएको छैन कि, यहाँ चाहिँ हाम्रो सुरुमा एकदम कमजोर क्यास फ्लो आछ, कमजोर क्यास फ्लो आछ, त्यसपछि अलिक ठुलो छ। जस लास्टमा ठुलो सुरुमा सानो भनेको कस्तो क्यास फ्लो हो भन्दाखेरि टाइम भ्यालु अफ मनी अनुसार यो क्यास फ्लो भन्दा यो क्यास फ्लो अलिक कमजोर क्यास फ्लो हो। त्यसकारणले यो क्यास फ्लोमा हाम्रो आइआरआर 16.37 आयो भने यो क्यास फ्लोको पनि आइआरआर क्याल्कुलेट गर्दाखेरि 16.37 आउँछ भन्ने छैन, किनकि यो क्यास फ्लोको रूप देख्दाखेरि र यो क्यास फ्लोको रूपलाई हामीले कम्पेयर गर्दाखेरि यहाँ पनि 3,60,000 यहाँ पनि 3,60,000 आएको त छ, तर यो तरिकाले 3,60,000 आउनुभन्दा यो तरिकाले 3,60,000 आउनु कमजोर हो टाइम भ्यालुको नियम अनुसार। अब भनेपछि हामीले यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि क्यास फ्लोको रूप देख्दाखेरि नै हाम्रो आइआरआर चाहिँ कहाँनिर छ त भन्ने कुराको लगभग हामीले अन्दाज गर्न सक्छौँ। यो क्यास फ्लो भन्दा यो क्यास फ्लो टोटलमा सेम भए पनि कमजोर छ यो क्यास फ्लो, यसको तुलनामा यो क्यास फ्लो कमजोर छ। कमजोरको मतलब के हो भन्दाखेरि 16% यसको आयो भनेपछि यसको एन्सर 16 छैन, यसको एन्सर 13, 14 अथवा 12 यस्तै कतै छ भनेपछि हामी यसलाई के गर्छौँ, कमजोर छ भन्ने कुरा त थाहा भइसक्यो, भनेको मतलब 16% मा अलिकति कम छ भन्ने कुरा थाहा भइसक्यो, तर 11 मा छ कि 12 मा छ कि 13 मा छ भन्ने कुराको एक्ज्याक्टली हामी थाहा चाहिँ हुन्न। त्यस कारणले हामीले चाहिँ एउटा रफली हामीले ट्राई चाहिँ गर्नुपर्छ कि यसमा। अब हामीले क्याल्कुलेटरमा एउटा पहिला सुरुमा एक्जाममा टाइम लस नगर्नको लागि हामीले पहिला सुरुमा क्यास फ्लो प्रोजेक्ट बी को क्यास फ्लोलाई हामी 12% मा ट्राई गर्छौँ। 12% मा ट्राई गर्दाखेरि पहिलो क्यास फ्लो हाम्रो 10,000 छ है, 10,000 लाई हामी 12% मा ट्राई गरौँ, यो हाम्रो रफली ट्राई हो। अनि प्लस अर्को क्यास फ्लो हामी हेर्न सक्छौँ 50,000 हाम्रो अर्को क्यास फ्लोलाई पनि हामी 12 ले ट्राई गर्छौँ, स्क्वायर हुन्छ। अनि प्लस त्यसपछिको क्यास फ्लो भनेको हाम्रो 70,000 छ, 70,000 डिभाइड बाई 1.12 को यो चाहिँ क्युब हुन्छ तेस्रो वर्षको भएर, प्लस लास्टमा 2,30,000 रुपियाँ आएको छ है, यसलाई हामी 1.12 को पावर 4 ले ट्राई गर्छौँ। अनि माइनस हाम्रो लगानी कति हो त भन्दा 2,50,000 हाम्रो लगानी हो। 2,50,000 लगानी गर्दाखेरि हामीलाई 12% मा हाम्रो के आयो त भ्यालु, हाम्रो भ्यालु आयो 12% मा हाम्रो भ्यालु आउन गएको छ, यो भ्यालु भनेको 6,000 समथिङ कति आएको छ। प्लिज यहाँ अलिकति केही टेक्निकल्ली इरर भएको छ, अघि हाम्रो क्याल्कुलेसनमा हाम्रो सामान्य मिस्टेक भएको थियो, अहिले यहाँ मैले करेक्सन गरेँ। यसरी हामीले प्रत्येक क्यास फ्लोलाई हामीले 12% को दरले ट्राई गर्दाखेरि हाम्रो यहाँ रफली आएको छ। हामी 12% मा ट्राई गर्दाखेरि के निकाल्यौँ भन्दाखेरि 12% मा हाम्रो नेट प्रेजेन्ट भ्यालु माइनसमा आएको छ, 5,218 भनौँ न, लगभग 5,217.9 छ भनेको लगभग 5,218 जस्तो आएको छ। अब यो 12% मा ट्राई गर्दाखेरि माइनस आएको छ भने हामीले अझै एउटा ट्राई गर्नुपर्छ। एक्जाममा हामीले 2वटा ट्राई गरेको देखाउनुपर्छ। 2वटा ट्राईमा अब अर्को ट्राई चाहिँ केमा आउनुपर्छ, प्लसमा आउनुपर्छ। 12% मा हामीले यो प्रोजेक्ट 12% मा हामीले 12% कस्टमा 12% मा ब्याजमा ऋण काटेर काम गर्दाखेरि हाम्रो कम्पनी माइनसमा गयो भनेको मतलब 12% मा माइनस जानु भनेको अब मलाई अर्को नेट प्रेजेन्ट भ्यालु प्लसमा चाहिन्छ। आइआरआर क्याल्कुलेसन गर्नको लागि एउटा ट्राईमा नेट प्रेजेन्ट भ्यालु माइनसमा नेगेटिभमा आउँछ भने अर्को ट्राईमा चाहिँ हाम्रो चाहिँ नेट प्रेजेन्ट भ्यालु चाहिँ प्लसमा आउनुपर्छ। भनेपछि अब प्लसमा आउनको लागि के होला, 13% मा ऋणमा काम गरियो भने त झन् धेरै घाटा हुन्छ। भनेपछि के गर्ने, नेट प्रेजेन्ट भ्यालु 12 मा ट्राई गर्दा माइनस आयो भने अर्को ट्राई चाहिँ हामीले 11 मा अथवा अलिकति तल हामीले ट्राई चाहिँ गर्नुपर्छ।
तर यहाँ यदि 12 मा ट्राई गर्दा प्लस आएको भए नेक्स्ट ट्राई भनेको हाम्रो चाहिँ 13% तिर हामीले जानु पर्थ्यो, 14 तिर जानु पर्थ्यो। भनेपछि यहाँ हाम्रो 12 मा माइनस आइसक्यो भनेपछि अर्को ट्राई चाहिँ 11 मा गर्नु पर्यो। अब 11 मा ट्राई गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो क्याल्कुलेटर जुन आएको छ यसैमा हामीले यो री भन्ने छ नि, यहाँ री बटम दबाउने अनि त्यसपछि के गर्ने, यो री बटम दबाएपछि 12% को ठाउँमा त्यहाँ चाहिँ 11 क्लिक गर्ने। त्यसपछि फेरि अर्को पनि के हुन्छ, अर्कोलाई पनि हामीले यहाँ चाहिँ 12 को ठाउँमा 11 ट्राई गर्ने। त्यसपछि फेरि अर्को ट्राई गर्ने है। यो 7 यो हाम्रो 7E4 भनेको 7 पछि 4 वटा 0 भनेको यो E को मतलब। अनि त्यसपछि फेरि हाम्रो 12% लाई 11 बनाउने, किनकि अब हामी अर्को ट्राई भनेको 11 मा गरिरहेका छौँ हैन। 2,30,000 लाई पनि हामी अब 11 मै ट्राई, सबैलाई हामीले 12 जहाँ थियो त्योलाई हामीले 11 बनायौं। अब यो 11 बनाइसकेपछि अब हाम्रो के आउँछ नेट प्रेजेन्ट भ्यालु। यहाँ हाम्रो 11% मा नेट प्रेजेन्ट भ्यालु त हाम्रो त 2282 आउन गयो। अब यहाँबाट एउटा ट्राईमा प्लस अर्को ट्राईमा माइनस आएपछि यो कुरालाई हामीले अब फेयरली हामीले जाँचमा एक्जाममा हामीले देखाउनको लागि अब फेयरमा हामीले यसलाई देखाउँछौँ है। यसरी हामीले यो फर्मुला चाहिँ हामीले तयार गर्यौं है। अनि यो नेट प्रेजेन्ट भ्यालुको फर्मुला हो। नेट प्रेजेन्ट भ्यालुको फर्मुला क्याश फ्लो 1 लाई 1 प्लस k को पावर 1, 2 लाई 2, 3 लाई 3 गर्दै क्याश फ्लो 4 सम्म हाम्रो क्वेशनमा थियो क्याश फ्लो 4। अनि यो 4 मा चाहिँ माइनस एनसीओ चाहिँ गर्नु बिर्सिनु भएन। अब यसरी हामीले लास्टमा एनसीओ चाहिँ घटाउने। अब हाम्रो यहाँ क्याश फ्लो चाहिँ हाम्रो के छ, पहिलो ट्राई भनेको त हाम्रो त 11% भयो, अथवा 12 देखाए पनि हुन्छ। पहिला यहाँ 11% मा ट्राई गर्दाखेरि के पाइयो, नेट प्रेजेन्ट भ्यालु इक्वल टु पहिलो क्याश फ्लो 10,000 डिवाइड बाई 11% भनेको 1.11 प्लस यसरी हामीले 11% मा ट्राई गरेको भ्यालु पुट गरौँ। पहिलो साल 10,000 रुपियाँ आएको छ, अनि त्यसपछि 50,000 आएको छ, अनि 70,000, अनि लास्टमा 2,30,000 आएको छ है। अनि माइनस हाम्रो नेट क्यास आउटले भनेको हाम्रो चाहिँ 2,50,000 चाहिँ हामीले घटाउँछौँ। घटाउँदाखेरि हामीले यहाँ अघि नै हामीले रफमा सारेको छौँ। 11% मा ट्राई गर्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु 2282 आएको छ। त्यसैलाई हामीले यहाँ लेख्छौँ 2282 प्लसमा आएको छ। अब यो 11 मा प्लस आएपछि हामीले अर्को ट्राई चाहिँ हामीले एक्जामको लागि चाहिँ हामीले 12 मा ट्राई गरेको पनि देखाउँछौँ। यसैगरी हामीले 12 मा ट्राई गरेको पनि देखाउँ। 12 मा नेट प्रेजेन्ट भ्यालु सेम अघिकै प्रोसेस हो, फर्मुला सेम हो, तर अघि यहाँ 11 थियो, अब 12 मा ट्राई गरेको देखाउँछौँ। 12 मा पनि हामी 4 वटा क्याश फ्लोसम्म गर्दाखेरि पावर 4 माइनस हाम्रो क्वेशनमा दिएको एनसीओ लेस गरौँ। लेस गर्दाखेरि हाम्रो अघि नै भ्यालु आइसकेको थियो, जुन भ्यालु हामी यहाँ भन्न सक्छौँ माइनस 5,218 माइनस 5,218 जुन आएको छ त्यसलाई हामी यहाँ टिपेर राख्छौँ है। यहाँ चाहिँ हाम्रो माइनस 5,218 पनि आयो। अब यसलाई हामीले यसको आइआरआर क्याल्कुलेट गर्नको लागि अब हामीले यसको इन्टरपोलेसन गर्नुपर्छ। बाई इन्टरपोलेसन गरौँ। इन्टरपोलेसन गर्दाखेरि अब हाम्रो यहाँ आइआरआर इक्वल टु फर्मुला हुन आउँछ लोअर रेट प्लस नेट प्रेजेन्ट भ्यालु लोअर रेट को राख्ने माथि डिवाइड बाई नेट प्रेजेन्ट भ्यालु लोअर रेट माइनस नेट प्रेजेन्ट भ्यालु हायर रेट राख्ने इन्टु यहाँ चाहिँ हायर रेट माइनस लोअर रेट पनि राख्ने। तर हाम्रो यहाँ ट्राई चाहिँ जम्मा 1 को डिफ्रेन्ट भएको हुनाले यसको खासै अर्थ रहेन। यसरी यो प्रोजेक्टको 11.3 आउन गयो। 11.3 आउनु भनेको हामीले यहाँबाट के बुझ्यो, यो क्वेशनमा कस्ट अफ क्यापिटल 12 छ। 12% मा ऋण काटेर कुनै व्यवसाय गर्दा त्यसको आइआरआर 11.3 हुन आउँछ भने त्यो प्रोजेक्ट के हुन्छ, त्यो प्रोजेक्ट चाहिँ हाम्रो सिधै रिजेक्ट। यो प्रोजेक्ट चाहिँ हामीले
राम्रो मान्दैनौँ, किनकि हामीलाई 12% लगानी गरेर 12%मा हामीले लगानी गरेर 11.3% कमाउने खालको प्रोजेक्ट हो भने त्यो प्रोजेक्ट सिधै रिजेक्ट भन्छौँ हामीले, किनकि यहाँ हाम्रो रिटर्न कम भयो है त। अब यसै गरी हामी यो प्रोजेक्ट सीमा जाँदाखेरि पनि हाम्रो लगानी 2.5 लाख नै छ, तर प्रोजेक्टको क्यास फ्लो जम्मा जम्मी टोटलमा 3,60,000, प्रत्येकको 3,60,000 आएको छ। तर यसको आउने स्टाइलमा सुरुमै 2 लाख रुपियाँ आएको छ, त्यसपछि 90,000। यसरी आउनु भनेको यसमा रिटर्न बढी छ, किनकि कुनै पनि क्यास फ्लोको सुरुमा स्टार्टिङ पोइन्टमै धेरै पैसा आउने भनेको त्यो चाहिँ रिटर्न बढी भएको हुन्छ। अनि यहाँ चाहिँ यो भनेको औसत हो। एकदम क्यास फ्लो सेम छ भने त पीबीआईएफ टेबल, क्यास फ्लो सेम छ भने पीबीआईएफ टेबलमा जाने, सर्च गर्ने, एन्सर भन्ने, त्यसमा कुनै गाह्रो भएन। तर क्यास फ्लो कमजोर छ भने जुन हाम्रो यहाँ आएको छ क्यास फ्लो त्योभन्दा तल हुन्छ एन्सर, त्यस कारणले यसको एन्सर हाम्रो तल हामीले खोजियो, 11-12मा भेटाइयो। यसै गरी यो क्यास फ्लो फेरि हाम्रो सबै कम्पेयर गर्दाखेरि सबैमा 3,60,000 आएको छ, तर आउने स्टाइलको कारणले गर्दाखेरि क्यास फ्लो यसको बिगिनिङमै ठुलो आएको हुनाले 3,60,000 त 3,60,000 आएको छ, तर पनि 3,60,000 यहाँ आउने तरिकामा सुरुमै ठुलो क्यास फ्लो आएको हुनाले यसको चाहिँ हामीले खोज्दाखेरि 16.37 जुन आएको छ प्रोजेक्ट ए को, त्योभन्दा माथि छ एन्सर। जस्तै हामी यसमा ट्राई गर्दाखेरि 20मा 19मा हामी जान सक्छौँ, अनि त्यसपछि आएर 20मा ट्राई गरियो भने नेट प्रेजेन्ट भ्यालु माइनस आयो भने त 20भन्दा तल छ एन्सर भन्ने कुरा प्रष्ट हुन्छ। तर 20मा पनि हामी ट्राई गरेपछि प्लस आयो भने, 20मा ट्राई गर्दा नेट प्रेजेन्ट भ्यालु प्लस आयो भने चाहिँ हामीले बुझ्नुपर्छ कि हाम्रो एन्सर अझै 20भन्दा पनि माथि छ। यसै गरी मानव एक्सनलाई हामीले यसको पनि रफली हामी ट्राई गर्छौँ। इक्जाममा हामीले 30 सेकेन्ड खर्च गरेर 1 मिनट खर्च गरेर हामीले चाहिँ रफली पहिला सुरु हाम्रो आइआरआर कहाँ छ भन्ने कुराको खोजी गर्छौँ। अब हामीले रफली ट्राई गरौँ। मानव सपोज 20%मा ट्राई गरियो भने 20%मा ट्राई गरियो भने पहिलो क्यास फ्लो हाम्रो कति छ 2 लाख 2E5 2 लाख डिभाइड बाई 1.20 20मा प्लस अर्को क्यास फ्लो 90,000 छ है, अनि त्यसपछि डिभाइड बाई 1.20 को स्क्वायर, त्यसपछिको क्यास फ्लो हाम्रो 50,000 छ डिभाइड बाई 1.20 को क्युब, प्लस अर्को क्यास फ्लो हेर्दाखेरि 20,000 छ है डिभाइड बाई 1.20 को पावर 4 माइनस लगानी कति हो 2,50,000 भनेपछि हाम्रो यो 2,50,000 माइनस गरिसकेपछि के आउँछ 20मा पनि हाम्रो के आइदियो भन्दा 20%मा पनि 17,706 समथिङ के आयो। यहाँ चाहिँ हामी 20%मा ट्राई गर्दा पनि 17,000 जुन हाम्रो प्लसै आयो भनेपछि यसको हामीले अर्को रेट खोज्दाखेरि अब हामी सिधै हामी 24%मा जाउँ, हामी 4% ग्यापमा जाउँ। 24%मा ट्राई गर्दा हामीले रीको बटम दबाएर 20 को ठाउँमा 24 गराउँ है, फेरि हामीले अर्को पनि यसै गरी 20 को ठाउँमा 24 गराउँ, फेरि पनि हामीले री गर्दै जाँदाखेरि 20 को ठाउँमा हामीले 24 गरौँ है, प्रत्येकमा 24 गर्दै जाँदाखेरि यो 24%मा ट्राई गरेको मानिन्छ। अब 24%मा हाम्रो के आउँछ त भन्दाखेरि अझै प्लस आयो, यसको अझै पनि प्लस आयो भनेपछि हामी अझै माथि जानु पर्यो 26%मा जाउँ। यसै गरी हामी हाम्रो एकैचोटिमा आन्सर भेटिन्छ भन्ने छैन, 26%मा जाँदाखेरि भेटिन्छ कि भन्ने हिसाबले हामी 26 तिर लाग्यौँ है। 26%मा के होला त यसको जबसम्म माइनस आउन्न तबसम्म हामी एमा ट्राई चाहिँ गरिराख्छौँ है, किनकि एउटा भ्यालु माइनस अर्को भ्यालु प्लसमा हाम्रो आउनु पर्ने हुन्छ। जबसम्म माइनस आउन्न तबसम्म हामी काम चाहिँ अगाडि गर्छौँ। अब 26%मा ट्राई गर्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु कति आउने भयो माइनसमा आयो भनेपछि अब के गर्ने हामीले 24% र 26%लाई आधार मान्दै हामीले चाहिँ अब यसको अघि नैको प्रोजेक्ट बी को जस्तै गरेर हामीले काम गर्न सक्छौँ। यसमा अब हामीले इन्टरपोलेसन गर्दाखेरि के गर्न पर्यो 26% र 24%, 24मा ट्राई गर्दा प्लस आयो, 26मा ट्राई गर्दा माइनस आयो भनेको मतलब 24 र 26 को बीचमा आन्सर छ,
त्यसपछिको स्टेप भनेको इन्टरपोलेसन गर्नु पर्यो। इन्टरपोलेसन गरेपछि रियल आन्सर भेटिन्छ है। यसरी हामीले आइआरआर को खोजी गर्न सकिन्छ।